जानकारी दिनुभएको थियो। यी परिघटनाहरूको सिलसिला हेर्दै आउँदाखेरि हामीलाई के डाउट लागेको भने भारतबाट आउने चेलीलाई, विवाह गरेर आउने हाम्रो बुहारीलाई, भाउजूलाई हामीलाई नागरिकता दिने सवाल नदिने भन्ने विषय होइन। कतै भारतले हिजोको त्यही वल्लभभाइ पटेल डक्ट्रिनलाई तपाईँको फेरि नयाँ संस्करणको आधारमा नेपालमा नागरिकता अधिग्रहण गरेर नेपालको स्वतन्त्र सार्वभौम अस्तित्वमाथि धावा बोल्न खोजेको त होइन। यसलाई राजनीतिक विषय बनाएका छन् शासकहरूले, त्यो दिल्लीका शासकहरूले पनि नेपालका शासकहरूले पनि। यो नागरिकतालाई एउटा राजनीतिको विषय बनाएर निरन्तर खेती गरिरहने के छ। विवाहका नाममा अथवा चाहिँ नागरिकता नीति खुकुलो बनाउँदाखेरि कतै भारतले चाहिँ तपाईँको अनधिकृत ढङ्गबाट धेरै मान्छेहरू यहाँ अतिक्रमण गरेर नेपालको राष्ट्रिय राजनीतिलाई नै प्रभाव पार्न खोजेको त होइन, एउटा शङ्का हो। अब त्यो शङ्का भारतसँग मात्रै रहेन, तपाईँले भने जस्तै त्यस्तै भारतले जस्तै खुकुलो नागरिकता नीतिको फाइदा चीनले पनि उठाएर नेपालको उत्तरी सिमानामा करोडौँ चाइनिजहरू ल्याएर यहाँ त्यही इन्डियनले जस्तै गरेर राखिदियो भने यही नीति चाइनिजले पनि अख्तियार गरेर करोडौँ चाइनिजहरू ल्याएर यहाँ तपाईँको नागरिकता दिलाउने। आर्थिक रूपमा सम्पन्न छ चीन, पैसाको लेनदेन हुन्छ, यहाँ हरेक हुन्छ र ती करोडौँ नागरिकहरू तराईको सिमानामा दक्षिण बेङ्गलमा राख्ने बित्तिकै त्यसले भारतलाई के असर गर्ला, यसबारेमा भारतका शासकवर्गहरूले सोच्नु भएको छ। हामी जनकका सन्तान हौँ, कोही पाहाडमा बसेर अलिक गाउँ गएर होला, कोही तराईमा बसेर अलिकति वर्ण चेन्ज भएको होला। हामी त वैदिक आर्य न हो, हामीमा के डिफ्रेन्स छ? सभ्यताका देशले तपाईँको सभ्यता, मधेसमा बस्ने मधेसवासी दाजुभाइको सभ्यता, हाम्रो सभ्यता एउटै त हो, हिन्दू वैदिक आर्य सभ्यता हाम्रो। डिबेट गरेर झगडा गर्नुपर्ने विषय केही पनि होइन। तर राष्ट्र जब राष्ट्रको सीमा र राज्यको अस्तित्वको कुरा हुन्छ नि, कृत्य सत्यवती यत्र तीर्था तपोवन द्वापरे मुक्ति सोपान कलौ नै पा कलापुरी। नेपाल त भारतभन्दा पुरानो राष्ट्र हो, त्यो सभ्यताको शिर हो। यो शिर जुन दिन छिनिन्छ नि भारत रहनु खस आर्यकै नाममा दौरा सुरुवाललाई टोपी लगाएका लेन्डुप दोर्जीहरू, गजराज मिश्र र चन्द्रशेखर उपाध्याय दाहाल जस्ता यिनीप्रति हाम्रो आपत्ति हो। धर्मनिष्ठको आरोपमा र यहाँ चाहिँ तपाईँको चर्चको विस्तार गर्दै गएर यहाँको सभ्यतालाई विघटन र विसर्जन गराउने र त्यहाँ क्रिस्चियन धर्म ल्याएर इन्ट्याग राख्ने र त्यही मौकामा भारतले फेरि तराईमा नागरिकता अधिग्रहण गरेर आफ्नो सीमाना हिमालय रेन्जमा पुर्याउन सक्छ। यी दुईवटा शक्ति राष्ट्रहरूका आफ्नो स्वार्थ। अब आरसी नेपाली सर, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। लामो समयपछि भेटघाट भयो सर। समयको खेलमा हो। नागरिकता विधेयकको कुरा गरौँ सर। राष्ट्रपतिले फिर्ता गरिसकेको भन्ने जानकारी प्राप्त गरियो। यो पास नहुँदा धेरै थोक भएको थियो नेपालको राजनीतिमा। अब के हुन्छ? त्यस्तो केही हुँदैन। यो जहाज डुब्ने, आकाश खस्ने, पाताल भासिने यो केही होइन। यो नागरिकतालाई बढी वीरेन्द्रले नागरिकता विधेयकमाथि अंकुश लाउँदाखेरि के भयो? होइन, नागरिकताको विषयलाई त्यसको कन्टेन्टभन्दा बढी बहसको विषय बनाइयो। त्यसको यो बहसै होइन। यो नागरिकता के थियो भने नेपाल जस्तो भूधरातल यथार्थमा भूराजनीतिको अवस्थामा नेपालको नागरिकता नीति कडाइ नै खालको हुनु पर्थ्यो। तर विशाल ठुला शक्ति राष्ट्र चीन र भारतको बिचमा बसेको नेपाल रहेको नेपालमा नागरिकता नीति त एउटा कस्तो भयो भने केटाकेटीलाई चक्लेट बाँडे जस्तो। हिजैदेखि, आजको कुरो होइन, हिजैदेखि तपाईँको चाहिँ पञ्चायत कालको पछिल्लो कालखण्डबाट त्यो परिघटना र त्यसपछि 62-63 को जनआन्दोलनमा प्रतन्त्र र चाहिँ गिरिजाप्रसाद कोइरालाले त यसलाई चक्लेट बाँडेपछि सस्तो बनाए। कसैलाई पनि नागरिकता दिने कुराहरू यो गम्भीर विषय। नागरिकता भनेको त्यो देशको नागरिक भएको अधिकार प्राप्त गर्ने एउटा विधि पद्धति हो। अथवा त्यो दुई खालको हुन्छ, एउटा वंशज, एउटा अङ्गीकृत, दुई खालको नागरिकता हुन्छ। एउटा वैवाहिक अङ्गीकृत अथवा स्वीकारिएको नागरिकता, स्वीकारिएकोलाई दिने नागरिकता हुन्छ भने एउटा चाहिँ जनजात वंशजको आधारमा पाउने नागरिकता हुन्छ। दुई खालको नागरिकताको मूल कन्सेप्ट हो नेपालमा, विश्वव्यापी रूपमा पनि त्यही हो। नेपालमा नागरिकतालाई धेरै बहसको विषय किन गराइयो भन्दा विशेष गरेर 1950 पछि, सन् 1950 पछि जब भारत स्वतन्त्र भयो र नेपालमा पनि डेमोक्रेसी आयो, राणा शासन अन्त्य भयो, त्यसपछि यो दुईटै देशमा परिवर्तन आयो र दुईटै देशमा आएको परिवर्तनलाई न त भारतका शासकवर्गहरूले भारतको त्यहाँको चाहिँ भूराजनीतिलाई सही ढङ्गले क्यास गरेर चाहिँ राजनीतिक संरक्षण गर्ने दिशातर्फ हुन सके, न त नेपालका। केवल के हो भने दाउपेचको राजनीति गर्ने सन्दर्भमा भारतले नेपालको स्वतन्त्र सार्वभौम अस्तित्व हिजोदेखि नमान्ने परिस्थिति देखा परिरहेको थियो। त्यो अर्थमा नेपाललाई पनि उहिले आफ्नो एउटा प्रान्तको रूपमा बुझ्ने र
र भारतले आफ्नो सिमाना हिमालयन रेन्जसम्म पुर्याउनु पर्ने उसको वल्लभभाइ पटेलको डक्ट्रिन थियो। अब त्यो बल्ल डक्ट्रिनमा कुरा ऊ लाग्यो। निरन्तर आफ्नो डक्ट्रिनमा छ र नेपालका शासकहरू पनि फेरि के भयो भने भारतको डक्ट्रिन हुँदाहुँदै पनि नेपाली लोभीपापी शासक वर्गहरू भारतका शासक वर्गहरूको सानो सानो कलोमा बिकेर नेपालको राष्ट्रिय स्वाभिमान स्वतन्त्रता अखण्डतालाई तपाईँको चाहिँ हाट बजारको आलु जस्तो नागरिकतालाई बिक्रीको वस्तु बनाउन थाले। तर सबभन्दा यसले बढी त समस्या भुटानी थियो। शरणार्थीले नागरिकता पाए नि। जसले पाए पनि नेपालको त्यसपछि टिबेटबाट आएकाले पाए। हो यो त्यो गलत छ। फेरि कहिले मुद्दा बनेन। बन्छ बिहारबाट को आयो त्यसको मात्रै मुद्दा बन्यो। म यहाँलाई भन्दैछु यो नेपाल भारत बिचको नेपाल चीन बिचको भुटान बिचको अन्य राष्ट्र बिचको सम्बन्ध कुरा हिजो त भारत र नेपाल रोटीबेटीको मात्रै भारत मात्रै हो नेपालको छिमेकी भन्ने भाग थियो त्यो सिर्जना गरेका थिए। तर आज त्यो रहेन। तपाईँले भने जस्तै आज भुटानका कुरा छन्, बङ्गालीका छन्, उइगुर के अरे उता चाहिँ म्यानमारबाट आएका छन्, चीनका छन्, कोरियाका छन्, युरोपका छन्, अनेक राष्ट्रबाट चाहिँ तपाईँको यहाँ चाहिँ वैवाहिक सम्बन्धहरू कायम भएको छ, नागरिकहरू आएका छन्, यहाँ बच्चा जन्माएका छन्, त्यो एउटा पाटो भयो। तर हामीले नेपालको नागरिकता अहिले नीति कस्तो बनाउने भन्ने सन्दर्भमा त नेपालको भूधरातल यथार्थलाई विशेष ख्याल गरेर नेपाल सानो भूगोल भएको, थोरै जनसङ्ख्या भएको, एकदम विविधता बिचको एकत्व भएको, हिमाल पहाड तराई बिचको एकत्व भएको समाजमा नागरिकता नीति भारतमा जस्तो खुला, चीनमा जस्तो अलिक खालको ठुला शक्ति राष्ट्रमा अपनाउने विधि यहाँ अपनाउनु हुन्थेन। शासकहरूले हिजो विगतमा गल्ती गरे। त्यो हिजो पञ्चायत कालमा पनि गल्ती भयो। अलिकति महेन्द्रले त्यसलाई टाइट गर्न खोजे सम्म भएन। जब 2009 सालमा नागरिकता ऐन आयो पहिलोपटक नेपालमा कि नागरिकतासँग अवधारणा आयो र 15 सालमा नागरिकता नियमले बनाए बिपी पालामा, त्यसले पनि नेपालको राष्ट्रिय स्वत्व रक्षाको सवालमा नागरिकताको मूर्त कार्यक्रम ल्याउन सकेन। 17 सालमा राजनीति परिवर्तन भयो भन्ने छ। अब महेन्द्रले राष्ट्रिय स्वार्थको निम्ति मैले पोलिटिकल कदम चालेँ भन्ने छ। र 19 सालको संविधानमा पनि नागरिकता सम्बन्धी वैवाहिकहरूलाई कसरी हेर्ने सम्बन्धमा होइन, विशेष गरेर चाहिँ भारतबाट विवाह भएर आएका चेलीहरूलाई नागरिकता दिने सन्दर्भका कुराहरू 19 सालको संविधानमा पनि छ होइन। उताको त्यागेपछि भने त्यसपछि 46 सालको परिवर्तनपछि 48 सालमा आउँदा गिरिजाप्रसादहरूले अझै बढी खुकुलो बनाए र 54 सालमा चाहिँ वामदेव गौतमले स्थानीय निर्वाचन निर्देशिका जारी गराएर अब मतदाता नामावलीमा भएका नागरिकता नभएका सबैलाई नागरिकता दिने भन्ने खालको, मतदान गर्न पाउने भन्ने खालको नीतिले विरोध सर्वोच्चले खारेज गरिदियो। 57 गिरिजाप्रसादले फेरि त्यस्तै खुकुलो नागरिकता नीति अब अगाडि सारे सर्वोच्चले खारेज गरिदियो। र 58 सालमा भारतीय विदेश मन्त्री जसवन्त सिंह नेपाल आउँदै गर्दा उहाँले के आएर गइसकेपछि भारतको संसदमा उहाँले के भन्नुभएको छ भने नेपालमा 40 लाख जति तराईमा, नेपालको तराईमा टोटल जनसङ्ख्याको 48% भारतीयहरू छन् र त्यसको अर्थ 40 लाख जति भारतीयहरू छन्। त्यसलाई व्यवस्थित रूपमा नागरिकता दिएर त्यहाँ व्यवस्थापन गर्नको निम्ति विदेश मन्त्रालय, भारतीय विदेश मन्त्रालयमा एउटा शाखा बनाएर काम गरिएको छ भन्ने कुरा उहाँले त्यहाँ एउटा जानकारी दिनुभएको थियो। यी परिघटनाहरूको सिलसिला हेर्दै आउँदाखेरि हामीलाई के डाउट लागेको भने भारतबाट आउने चेलीलाई, विवाह गरेर आउने हाम्रो बुहारीलाई, भाउजूलाई हामीलाई नागरिकता दिने सवाल नदिने भन्ने विषय होइन। कतै भारतले हिजोको त्यही वल्लभभाइ पटेल डक्ट्रिनलाई वल्लभभाइ पटेल डक्ट्रिनलाई तपाईँको फेरि नयाँ संस्करणको आधारमा नेपालमा नागरिकता अधिग्रहण गरेर नेपालको स्वतन्त्र सार्वभौम अस्तित्वमाथि धावा बोल्न खोजेको त होइन भन्ने गम्भीर शङ्का हामीलाई भयो। त्यस कारणले गर्दा यो नागरिकताको सवालमा बढी बहस हुँदै आएको अवस्था हो। हामीले एउटा नागरिकताको सवालमा विवाहित भएर यता उता जाने सवाल हो, उता त आधार कार्ड भन्ने छ, यसो नागरिकता सम्बन्धी प्रावधान त्यस्तो छैन। आधार कार्ड होस्, त्यहाँको वैज्ञानिक पढन लेखन सबै चल्छ, खुला छ त्यहाँ। त्यो नागरिकताको अलि 7 वर्षको कार्यकाल बिताउनु पर्ने भन्ने छ। तर नेपालमा के भयो भने नेपाल सानो भूगोल छ मनोजजी, थोरै जनसङ्ख्या भएको ठाउँमा आज भारतमा मात्रै सरकार भुटानीको लागि ठाउँ छ, टिबेटको लागि ठाउँ छ, अनि अरूको लागि म भन्दैछु यो विषय आज भारतको वल्लभभाइ पटेलको डक्ट्रिनको शङ्काले गर्दाखेरि हामीले एउटा भारततर्फ मात्र इङ्गित गरेर बहस गरे जस्तो देखिने। अब अहिले यहाँसम्म आइपुग्दा 62-63 पछि पनि नागरिकता 63 प्रचण्ड गिरिजाले ल्याइसकेपछि लाखौँले नागरिकता पाए र त्यो समस्या समाधान भएन। र अहिले त्यसको चाहिँ 63 को संशोधन 79 संसदबाट पास गरेर राष्ट्रपति कार्यालयमा गयो थियो। राष्ट्रपति कार्यालयले पुनर्विचारको निम्ति फर्काएको कुरा जो डिबेटमा छ। यो के हो भन्नुहुन्छ भने यसलाई राजनीतिक विषय बनाएका छन् शासकहरूले, त्यो दिल्लीका शासकहरूले पनि नेपालका शासकहरूले पनि। यो नागरिकतालाई एउटा राजनीतिको विषय बनाएर निरन्तर खेती गरिरहने, के उद्धत भइरहने, कलुषित धन्दा गरिरहने यो एउटा आवरण भएको छ। हो, यहाँले भन्नुभयो जस्तै के भारतको मात्रै सरकारको विषय हो त नागरिकताको सन्दर्भमा भारतलाई मात्रै आलोचना गर्ने विषय हो त? त्यो होइन।
अब आज भूमण्डलित पुँजीवादको कारणले गर्दाखेरि तपाईँ हाम्रा भाइ भतिजा छोराछोरी पनि हाम्रो घर परिवारमा छैन, बाहिर गएका छन्। आज चीनमा पनि लाखौँ युवाहरू पढ्न गएका छन्, व्यापार गर्न गएका छन्। भारतमा त्यस्तै छ, कोरियामा लाखौँ गएका छन्, जापानमा लाखौँ छन्, युरोपमा लाखौँ छन्। नेपालभन्दा उसले पनि धेरै बाहिर भइसके। त्यहाँ उनीहरूको विवाह बन्धन पनि भइरहेको छ र उनीहरूले विवाह बन्धन गरेर ल्याउने त बुहारी बनाएर यहीँ हो। नागरिकता दिन पर्यो। खुकुलो नागरिकता नीति सजिलै प्राप्त गर्ने नीति नबनाऊँ, अलिक कडाइ बनाऊँ। जन्मका आधारमा नागरिकता पाउने कुरा, वैवाहिक अङ्गीका कुरा ठिक छ, वैधानिक मान्छेहरूले विवाह गरेर आउनेहरूले पाउनुपर्छ, दिने। तर विवाहका नाममा अथवा चाहिँ नागरिकता नीति खुकुलो बनाउँदाखेरि कतै भारतले चाहिँ तपाईँको अनधिकृत ढङ्गबाट धेरै मान्छेहरू यहाँ अतिक्रमण गरेर नेपालको राष्ट्रिय राजनीतिलाई नै प्रभाव पार्न खोजेको त होइन, एउटा शङ्का हो। अब त्यो शङ्का भारतसँग मात्रै रहेन, तपाईँले भने जस्तै। त्यस्तै भारतले जस्तै खुकुलो नागरिकता नीतिको फाइदा चीनले पनि उठाएर नेपालको उत्तरी सिमानामा करोडौँ चाइनिजहरू ल्याएर यहाँ त्यही इन्डियनले जस्तै गरेर राखिदियो भने यसको असर चाहिँ के नेपालमा मात्रै पर्ला त? नेपालको खुकुलो नागरिकता, मैले डिबेट गर्दै आएँ, भारतीय नागरिकहरूले वैवाहिक गरेर उनीहरूले नागरिकता पाउने कुरामा मेरो आपत्ति होइन, दिनुपर्छ, दिने। तर नेपालको यो खुकुलो नीतिको बेनिफिट भारतले लिने नाममा, दिल्लीले लिने नाममा भोलि यही नीति चाइनिजले पनि अख्तियार गरेर करोडौँ चाइनिजहरूलाई ल्याएर यहाँ तपाईँको नागरिकता दिलाउने। आर्थिक रूपमा सम्पन्न छ चीन, पैसाको लेनदेन हुन्छ, यहाँ हरेक हुन्छ। र ती करोडौँ नागरिकहरू तराईको सिमानामा दक्षिण बेङ्गलमा राख्ने बित्तिकै त्यसले भारतलाई के असर गर्ला? यसबारेमा भारतका शासकवर्गले सोच्नु भएको छ? भारत र नेपाल त सांस्कृतिक रूपमा, धार्मिक रूपमा सोच्दैनन्, भारतले के सोच्दैन? नेपालका त यी लेन्डुप नै भए, लेन्डुप दोर्जे भए। को भयो नेपालका? सत्ताधारी केपी ओली होइन। केपी ओली किन हो? केपी ओलीले त विरोध गर्नु भएको छ। कसरी केपी ओली आफैले ल्याउन खोजे होइन? अस्ति फरक थियो त्यो संसदीय के अरे समितिले, सुशासन समितिले पारित गरेको जुन थियो त्यसमा नेकपा एमालेको पनि सहमति हो। त्यसमा अङ्गीकृतको बारेमा यो बेवारिसी बच्चालाई नागरिकता दिने सवालमा फरक छ। त्यो सर्वोदलीय सहमति भएको चाहिँ एउटा छ, सुशासन राज्य व्यवस्था सुशासन समितिले पास गरेको। त्यसको आधारमा टेबल गरेर विधेयक बनाएर अगाडि गएको भए यति धेरै बहस हुन्थेन। ठिक त्यसको उल्टो बनाएर लिएर जाने। जस्तै नेपालमा फेला परेका चाहिँ बाबुआमाको पत्ता नलागेका नाबालकहरूलाई के अरे बेवारिसी बच्चाहरूलाई वंशको आधारमा नागरिकता दिने भने यो भन्नु खोजेको के हो भन्नुहुन्छ? म तपाईँलाई प्रश्न गर्न चाहन्छु। तपाईँ तराईवासी हुनुहुन्छ, मैले यो भन्दाखेरि तपाईँलाई कहीँ न कहीँ भावनामा आँच पुर्ला, त्यो तपाईँप्रति भावना है। मान्छेलाई लाग्छ यो हामी तराईको विरुद्ध गरी पाहाडमा बसेकाहरू भन्ने जस्तो भाव पर्छ नागरिक। त्यो तराईका मूलवासी आदिवासीहरूप्रति मेरो सम्मान छ। हामी जनकका सन्तान हौँ। कोही पाहाडमा बसेर अलिक गाउँ गएर होला, कोही तराईमा बसेर अलिकति बढ चेन्ज भएको होला। हामी त वैदिक आर्यन हो, हामीमा के डिफ्रेन्स छ? सभ्यताका देशले तपाईँको सभ्यता, मधेसमा बस्ने मधेसवासी दाजुभाइको सभ्यता, हाम्रो सभ्यता एउटै त हो। हिन्दू वैदिक आर्य सभ्यता हाम्रो, शिव सभ्यता हो हाम्रो। यहाँ हामीले डिबेट गरेर झगडा गर्नुपर्ने विषय केही पनि होइन। तर राष्ट्र जब राष्ट्रको सीमा र राज्यको अस्तित्वको कुरा हुन्छ नि, त्यति बेला भारतले पनि आफ्नो सार्वभौमिकताको राज्यको अस्तित्व, नेपालको के को राज्यको अस्तित्व नै छैन नि। हामी त्यही अस्तित्व नेपाल सुन्न संलग्न परराजनीतिमा असंलग्न होइन। त्यो भीमरालको कुरा छोडिदिउँ, ती कसको आशीर्वादमा रक्षा मन्त्री गृहमन्त्री खाथे त्यो सोध्नुहोस् तपाईँले होइन। जुन देशको सेनाले हतियार भारतलाई नसोधी किन्न पाउँदैन होइन। तपाईँ भारतलाई नै दुश्मन देख्नुहुन्छ? दुश्मन होइन, भारत त हाम्रो मित्र शक्ति हो, सांस्कृतिक मित्र हो। यस्ता राजनीतिक मित्र त अस्थायी हुन्छ। सांस्कृतिक सम्बन्ध हो हाम्रो भारतसँग, धार्मिक सम्बन्ध हो होइन। भारतका चाहिँ नागरिकहरू नेपाल नआइकन उनको मोक्ष प्राप्त हुन्, हामी त्यहाँ नआइकन मोक्ष प्राप्त हुन्। तर राजनीतिक विषयलाई राजनीतिक ढङ्गले बुझ्नु पर्यो। एउटा स्वतन्त्र सार्वभौम राष्ट्रको स्वतन्त्र अस्तित्वलाई स्वतन्त्र ढङ्गले बुझ्नु पर्यो। सार्वभौमिकताको परिभाषा के? सार्वभौमिकताको जुन देशको नागरिकहरू छ त्यो नागरिकको सार्वभौम सबै खालको चाहिँ त्यो नागरिकमा निहित अधिकारहरू भन्ने हो। अर्को देशले हस्तक्षेप नगरोस् भन्ने हो। तर हो तपाईँले भन्नु जस्तै यहाँ केही पनि हतियार किन्न भारतलाई सुन्नु पर्ने हरेक के भन्छ कोशी सम्झौता, नागरिकता। जुन देशको सेनाको ठेगान छैन, सुन्नुहोस् न, जुन देशको परराजनीतिमा आफ्नो दखल छैन, जुन देशको प्रहरीलाई इन्डियाले गिफ्ट दिन्छ महिन्द्रा गाडी, त्यसमै चढेर हिँड्ने। अहिले पुलिस बोलाउनु त 100 डायल गरेर महिन्द्रा गाडी चढेर। जस्तै भारतको राष्ट्रिय सुरक्षा त नेपाली दाजुभाइ गरेर नेपाली त्यो
त्यो त एकाअर्कामा डिपेन्ड हुन्छ तलब खान्छ के को सुरक्षा र सुरक्षा त्यो एउटा सम्बन्धको कुरा हो सन्धिको कुरो तर तपाईँले भने जस्तै विगत लामो समय नेपाल राष्ट्रको सन्धिको नेपाल राष्ट्रको रूपमा छ र छ त नेपाल कृत्य सत्यवती यत्र तेर्ता दूत भुवन द्वापरे मुक्ति सोपान कलौ नै पा कलापुरी नेपाल त भारतभन्दा पुरानो राष्ट्र हो त्यो सभ्यताको शिर हो यो शिर जुन दिन छिनिन्छ नि भारत रहन्छ त्यसले नेपालको सुरक्षा नेपालको सार्वभौमिकताको रक्षा नेपालको अखण्डताको रक्षा नेपालको मात्र सरकार विषय होइन पत्रकार मित्र यो भारतको पनि चासो सकारात्मक चासोको सवाल बन्नुपर्छ त्यसैले त भारतले बिस्तारै आफ्नो पकडमा लिँदैछ केही बाँकी छ हो यही प्रविधि वल्लभभाइ पटेल डक्ट्रिनमा भारत जो अगाडि बसी यसो पर हाम्रो आपत्ति भारत पनि आफ्नो ठाउँमा स्वतन्त्र रहिरहोस् हामी आफ्नो स्वतन्त्र तपाईँ नेपाललाई स्वतन्त्र राष्ट्र भन्नुहुन्छ सार्वभौम सत्ता राष्ट्रिय अखण्डताको कुरा गर्नुहुन्छ जब एउटा फास्ट ट्र्याक बन्न कम्प्लिट गरेर दिए नि तपाईले तपाईँ कसरी सार्वभौम मुलुक हो यही समस्या छ सुन्नु न एउटा फास्ट ट्र्याक सुन्नु है मैले तराईबाट घर आउँदा 7 घण्टा लाग्छ फास्ट ट्र्याक भयो भने त 1.5 घण्टामा आइपुग्छु नि म त्यो भारतले बन्न दिएको छैन तपाईको यही भएर अब नयाँ आधारमा नेपाल भारतका सम्बन्धहरूलाई पुनर्विचार गर्नुपर्छ नेपाल र भारतको असमान सन्धिसम्म पुनरावलोकन गर्नुपर्छ यसको अर्थ भारत र नेपाल बीचको दुश्मनी कायम गर्ने उन्नत र सुन्दर खालको सम्बन्ध उदात्त भव्य सम्बन्ध स्थापित गर्नको निम्ति अब विगत भएका कमी कमजोरीहरू जहाँबाट गल्ती भएको त्यहीँबाट सच्याएर अगाडि जान भारत पनि तयार हुनुपर्छ हाम्रा नेपालका लोभी पापी शासक वर्गहरू पनि तयार हुनुपर्छ जनताको प्रश्न त यहाँ होइन नि त विडम्बना हामीले नेतृत्वबाट चाहिँ धोका पायौँ नेपाल राष्ट्रले नेतृत्वबाट शासक वर्गबाट धोका पाएका कारणले आज तपाईँ र हामी यसरी डिबेट गर्नु परेको र म एउटा यहाँ के आग्रह गर्न चाहन्छु भने नागरिकता ऐन जो राष्ट्रपति कारणबाट फिर्ता भएको छ त्यो असाध्यै जायज भएको छ दलहरू सर्वपक्षीय सहमति सर्वदलीय सहमति गरेर कमी कमजोरी कहाँ त्यसलाई सच्याएर अगाडि लानुपर्छ र तराईमा बसेका हुन् पहाडमा बसेका हुन् जोसुकै हुन् नागरिकता यहाँका रैथानेहरूले नागरिकता बिन हुन कोही पनि हुन्न नागरिकता नपाएकै कारणले पढ्नबाट वञ्चित स्वास्थ्य उपचारबाट वञ्चित बैंक खाता खोल्नबाट वञ्चित बाहिर थप अध्ययन गर्न जान पासपोर्टहरू बनाउने प्रक्रियाबाट वञ्चित हुने जो प्रक्रिया अपवादमा छ नि त्यसलाई अन्त्य गर्नुपर्छ यसको अर्थ खुकुलो नागरिकता नीतिलाई हामीले पुनर्विचार गरेर नागरिकता नीतिमा कडाई गर्नुपर्छ यो नागरिकता लिने सम्बन्धी चाहिँ कानुन छ दिनेलाई केही पनि सजाय छैन नि यहाँ बहस यही हो के अनि अर्को कुरा जसले नागरिकता बेचे सबै त ढाका टोपी दाउरा सुरुवालले बेचेको हो त तपाईँ के को राष्ट्रियताको कुरा गर्नुहुन्छ त्यही भएर मैले हुँदो रहेछ त त्यही भएरै तराईका दाजुभाइहरू अथवा पहाडका दाजुभाइ जो जनता हो उसलाई हाम्रो कुनै आपत्ति विमति केही छैन यहाँको पहाडीय खस आर्यकै नाममा दौरा सुरुवाल टोपी लगाएका लेन्डुप दर्जीहरू गजराज मिश्र र चन्द्रशेखर उपाध्याय दाहाल जस्ता यिनीप्रति हाम्रो आपत्ति हो एकछिनै छ तपाईँको दाजुभाइ हो नि त्यही भएर यिनीप्रति हामीले आलोचना गरिरहेका छौँ खेद व्यक्त गरिरहेका छौँ हाम्रो लडाइँ त यही आन्तरिक भयो यहाँ हेर्नु बाह्यभन्दा पनि आन्तरिक बिग्रियो यहाँका बिके जसरी महाभारतमा दुर्योधनलाई सम्झाइ मात्रै रखियो नि उनलाई सजाय दिएन अनि कस्तो भयो नि अब सेम त्यसै गरी यहाँको दरबारमा पारसलाई सम्झाइ मात्रै राख्दा के हो सुन्नुहोस् है अब त्यतातिर नजाउँ मैले उदाहरण मात्रै दिएँ होइन तपाईँले पनि गजराज मिश्र र त्यो दाहालजीको नाम मात्रै लिनुभयो होइन त्यसपछिका के संस्करणमा तिनी उदाहरण तिनीका संस्करण बने सत्ताधारी 5 दलहरू त अनि तथाकथित गठबन्धन होइन दिल्लीमा गएर यिनी श्रीमती ओली त्यसभन्दा बाहेक छ भनेर प्रचार गर्नु सायद तपाईँको धर्मभित्र पर्ला तर ओली पनि त्यही एउटै खालको होइन मुद्दामा चुकेको त ओलीजी हुनुहुन्न नि जबसम्म मान्छे मुद्दामा चुक्दैन नि तबसम्म उसलाई त पूर्ण रूपमा दोषी ठहर गर्न मिल्दैन यो नायकता विधेयक के बेले ल्याएको होइन उनले पनि ल्याउन खोजेका त हुन् उनले त संसदीय के अरे सुनवाई समितिबाट सर्वदलीय सहमति बनाएर ल्याउनु खोज्नु भएको थियो त्यो अहिले नेपाल राष्ट्र होइन नेपाल देशको अर्ध उपनिवेश थियो अब थप नेपाल मैले अघि नै भने तपाईँलाई एउटा संस्कृतको श्लोक पनि मैले भनिसकेको छु केही शासक वर्गले गरेका अपराध नेपाली जनताले अब टुलटुल हेरेर बस्नेवाला छैन यसको पुनर्जागरण पुनर्मूल्याङ्कन इतिहासले गर्छ र फेरि पनि जब चाइनाबाट हतियार ल्याउँदा यो देशमा वीरेन्द्रको वंशनाश सक्यो होइन सुन्नुहोस् न मेरो
हो हावादारी कुरा गर्ने है स्वाभाविक यो यो अनि सिलसिला हो। यो राष्ट्रपतिको ल्याकत के त रिजेक्ट गर्ने होइन दलहरूलाई पुनर्विचार गर भन्ने एउटा आह्वान गर्ने राइट त्यो रुटिनभित्र पर्यो तर रुटिनभित्र। टोटली रिजेक्ट गर्ने तर सामर्थ्य अब पनि दलहरूले सोध्न अब चाहिँ दलहरूले सोध्न पनि पर्ला नि आम जनताले त प्रश्न उठाए नि मनोजी सोध्न पर्दैन यिनले लैजाउले बनाइदिएको ड्राफ्ट पास गर्ने तीबाट खाएपछि गर्नु परेन हो त्यसको उपर हाम्रो आपत्ति हो हाम्रो भारतीय सरकारको आपत्ति हो। ड्राफ्ट नखाने को छ केपी ओलीले खाएको थिएन त्यतिखेर 600 को नोट त्यो एक ट्रक पैसा ढलेका रे केपी ओली नेपालको राष्ट्रियताको सवालमा पास गर्दा नेपालको ढलेका रे केपी ओली नेपालको राष्ट्रियताको सवालमा अनुहारहरू त केपी ओलीको त्यो प्रमाण चाहिँ तपाईँ ल्याउनुहुन्छ भने सार्वजनिक बहस गर्न म तयार। तर त्यति बेला पनि सरकार त शेरबहादुर देउवाको नेतृत्वको सरकार थियो नि माधव नेपाल पार्टीका प्रमुख हुनुहुन्थ्यो त्यो त माधव नेपाल त शेरबहादुरले मनमोहनजीको स्ट्याटिक जो ओलीको पालाको ठ्याक्कै शेरबहादुर आए सब इम्प्लिमेन्ट भयो इस्युज आए ओलीको पालामा ठ्याक्कै अहिलेको सरकारले नेपालको राष्ट्रिय स्वाभिमान प्रहार गरेको छ होइन। नेपाली जनताका चाहिँ हिमाल तराई पहाडमा बस्ने जनताहरूको एकत्वको भावलाई खण्डीकरण गर्दै अन्तर्विरोध पैदा गराउने खालको इन्डो पश्चिमा साम्राज्यवादी डिजाइन अहिलेको प्रचण्ड माधव र शेरबहादुरहरू बारुमहरू चलेका छन्। यसले गर्दा तपाईँ हामीहरूको बिचमा मिलेर बसेको समाजमा अनावश्यक द्वेष पैदा गराउने अन्तर्विरोध पैदा गराउने र यहाँ निरन्तर नियन्त्रित अनियन्त्रित अस्तित्व पैदा गर्ने डिजाइन यहाँ वञ्चित छ। त्यो डिजाइन उप हामी खेद व्यक्त गर्नुपर्छ। अब नेपाली जनता हिमाली तराईसम्मका जनताहरू मिलेर एकताबद्ध रूपमा नेपालको राष्ट्रिय स्वाभिमान र स्वतन्त्र मिलेर के गर्ने कि अब देश विघटनको बाटोतर्फ लाग्यो त्यसतर्फ चाहिँ एका छ कि नेपाल राष्ट्र विघटन गर्न यिनीहरूले 7 सालदेखि नै रिहर्सल गरिरहेका हुन्। तर यो देवभूमि र ऋषिभूमि पनि यो हिन्दू वैदिक सभ्यताको शिर हो शैव सभ्यताको मानक केन्द्र हो बौद्ध सभ्यताको केन्द्र हो। त्यसैले यहाँका ती परचक्री विधर्मीहरू जसले नेपालको स्वाभिमान र नेपालको सभ्यतालाई चाहिँ विघटन गराउनको निम्ति एउटा भारतले एउटा कार्मिक एउटा भूमिका होला अझ बढी पश्चिमा क्रिस्चियन मिसनरीहरूको भूमिका बढी छ। नेपालको एउटा शैव सिद्धान्त र वैदिक सनातन धर्म संस्कृतिलाई प्रहार गर्नको निम्ति यहाँको राजनीतिक दलहरूले उनीहरूले किनेर धर्मनिष्ठको आधारमा र यहाँ चाहिँ तपाईँको चर्चको विस्तार गर्दै गएर यहाँको सभ्यतालाई विघटन र विसर्जन गराउने र त्यहाँ क्रिस्चियन धर्म ल्याएर इन्ट्याग राख्ने र त्यही मौकामा भारतले फेरि तराईमा नागरिकता अतिक्रमण गरेर आफ्नो सीमा हिमालय रेन्जमा पुर्याउन सक्छ। यी दुईवटा शक्ति राख्यो आफ्नो स्वार्थ। अब यी पुराना भइसके उत्पादक शक्ति र उत्पादन सम्बन्ध बदलिएको छ। नयाँ उत्पादक शक्ति आइसकेको अवस्थामा अब चाहे त्यो भारतको सत्ता शक्तिले होस् चाहे युरोप अमेरिका अब यिनीहरूले आफ्नो इतिहास र वर्तमानको बारेमा पुनर्विचार गरून्। नेपाली जनता नयाँ आधारबाट जानको प्रक्रियामा अगाडि बढ्न तयार छन्। नेपालको हिमवत खण्डी सभ्यता जोगाउनको निम्ति नेपाली जनताले घर मजेरीबाट खाँडो जगाउँदै यो मुलुकको माटोको सार्वभौमिकता र स्वत्व रक्षाको सवाललाई अहम बनाएर अगाडि जान तयार छन्। अब यो देश बिगार्छु यो देश बेचेर कमिसन खाएर चाहिँ नाफाखोरहरू दलालहरूका केही निज स्वार्थका पूर्ति भएका होलान् पत्रकार मित्र। ती दलालहरूको मटिया नेट निश्चित छ यो मुलुकको स्वत्व रक्षा हुन्छ कसरी हुन्छ आधार के हुन्छ। अब यो डिबेट चलिरहन्छ तपाईँले हामीसँग डिबेट गरिरहनु भएको छ। यो डिबेटले पनि जनतालाई जागृत गराउने कुरा हुन्छ सूचित गराउने कुराहरू हुन्छ। जागृत हामीले सूचित गराउँछ ए यस्तो पो रहेछ ए ल त भन्छ त्यो हुँदैन। अब चाहिँ भारतले पनि नयाँ ढङ्गले सोच्नुपर्छ। अब नेपालको सवालमा चीनले पनि नयाँ ढङ्गले सोच्नुपर्छ। नेपाल भारत चीनको त्रिपक्षीय रणनीति साझेदारीको आधारमा नेपालको समृद्धि र छिमेकी राष्ट्रहरूको पनि समृद्धिको मानकका स्रोत हुन् भन्ने कुराहरू अब शक्ति राष्ट्रहरूले बुझेनन् भने विशेष गरी भारत र चीनले बुझेन भने नेपालको अस्थिरता रसियाले क्रिमियामा बुझ्यो युक्रेनमा बुझ्यो उसैको बुझ्यो बुझेन नि बुझ्दैन नि बुझ्छन्। इन्डियाले पनि नेपालमा बुझ्दैन। हामीले अब हाम्रो चाहिँ नयाँ चेतनाको निर्माण गर्दै अब हाम्रा सम्बन्धहरूलाई नयाँ ढङ्गमा परिभाषित गर्दै नेपालको सर एमाले ठुलो कि नेपाल ठुलो राष्ट्र ठुलो राष्ट्रिय बहसै छैन तपाईँको राष्ट्रिय पार्टीलाई एकदम धोइपखाली प्रस्तुत गर्नु तपाईँले मुद्दामा जो अगाडि सरकारमा भएको सत्ताको बागडोर सम्हालेकोहरू जिम्मेवारी जवाफदेही बढी हुनुपर्छ भन्ने सवालको कुरो हो। यसको अर्थ प्रतिपक्ष पनि जिम्मेवार हुनुहुन्न भने प्रतिपक्ष दल पनि जिम्मेवार जवाफदेही हुनुपर्छ। जति जिम्मेवार र जवाफदेही हुनुपर्थ्यो त्यति हुन सक्यो वा सकेन प्रश्न छ। तर मूलभूत रूपमा राज्यको बागडोर सम्हाल्ने सत्ता शक्तिका नेतृत्व नै जिम्मेवार हुनुपर्ने हो नि त भन्नुहुन्छ। त्यसकारणले गर्दा प्रश्न उहाँहरूप्रति
र उहाँहरू अलिक बढी जवाफदेही जिम्मेवार हुनुपर्छ भन्ने सवाल हो। राष्ट्रिय मुद्दाहरूको चाहिँ हिजोका असमान सन्धिमा पुनर्गठन गर्ने कुरा, नयाँ सन्धि सम्झौता गर्नेहरू कुराहरू, व्यापार व्यवसायका कुराहरू, सम्बन्धका कुराहरू, शिक्षा स्वास्थ्य रोजगारका अहम सवालहरूमा अब नयाँ ढङ्गबाट सोच्ने र संकीर्णताबाट होइन, वाम संकीर्णतावाद, डेमोक्रेट संकीर्णतावादबाट होइन, दक्षिणपन्थी टपटुयावादी विचार चिन्तनबाट होइन, अब नयाँ आधारमा नयाँ राष्ट्रिय मुद्दा बोकेर नयाँ राष्ट्रिय एजेन्डाको जगमा देखिपट्टिका मुक्त राष्ट्रिय एजेन्डाहरूलाई अगाडि राखेर अब नेपालको समृद्धिको निम्ति सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने भाव कसको निम्ति विगत नभएका असमानसँग पुनरावलोकन गर्ने र नागरिकता विधेयकलाई पुनर्विचार गरेर कसैका भावनामा आँच पुर्याउने गरी होइन, रैथाने नागरिकहरूले नागरिकता नपाउने गरी वञ्चित गर्ने गरी होइन, रैथाने जसले पाएको छैन पाउनुपर्ने पाउनु पर्यो, नपाउनु पर्नेहरूले चाहिँ कृत्य ढङ्गले पाउने स्थितिको अन्त्य हुनु पर्यो र नागरिकता नीति खुला होइन, खुकुलो होइन, अलिक कडाइ हुनु पर्यो भन्ने मात्रै अहिले हाम्रो डिबेट हो। यसको अर्थ कसैलाई उचाल्ने, कसैलाई पछार्ने, कसैका भावनाहरूमा आँच पुर्याउने, कुनै वर्ग क्षेत्र लिङ्ग समुदायप्रतिको भावनामा आँच पुर्याउने मेरो उद्देश्य पनि होइन, हाम्रो उद्देश्य पनि होइन। हामी देशभक्त यो मुलुक रहे मात्रै तराई रहने हो, मधेस रहने हो, पहाड रहने हो, हिमाल रहने हो, मुलुकै रहेन भने त हामी कहिले पनि रहन्नौँ। यो नेपाल फेरि विखण्डनतर्फ गयो भने भारत पनि सिक्किम नरहे सिक्किमेली जनता रहे। सिक्किम र नेपालको भूमिका फरक हो। सिक्किम एउटा चाहिँ नेपालको अभिन्न अङ्ग थियो कुनै समय, त्यो एउटा चाहिँ कबिला राज्यको रूपमा त्यहाँ रहेको न हो। नेपालको अभिन्न नेपालकै भएको पूर्वमा टिस्टा, पश्चिममा काँगडासम्म त नेपालको त गङ्गा मैदानसम्म त नेपालकै सीमा। 1816 को कृत्य सुगौली सन्धिले नेपालको झन्डै एकै भूभाग गुमाउनु पर्यो, गुम्न ती भूभाग गुमेका सिक्किम पनि त्यसभित्र त्यही त हो नि। त्यसले गर्दाखेरि ऐतिहासिक कुनै कालखण्डमा अझै अगाडि राज्यहरू निर्माण हुनु अगाडि त हिमवत खण्डे भारतवर्ष त एउटै सभ्यता त हाम्रै हो। राज्यहरूको उत्पत्तिको प्रक्रियासँगै सिक्किमका जनता गुमेनन् नि, सिक्किमका जनता छ नि, पवन चामलिङ त्यहाँका चाहिँ शासकहरू अहिले भोगिरहेको गोले हुनुहुन्छ। स्वतन्त्र सार्वभौम राष्ट्रलाई एउटा लोभीपापी शासकहरूले कतिसम्म गर्दा रहेछन् घिनाउँदो काम भन्ने कुरा त सिक्किमी जनताले पछिल्लो मूल्याङ्कन गरिरहेका छन्। लेन्डुक दोर्जेलाई सिक्किमलाई भारतमा विलय नगराउँदासम्म भारतले रातो कार्पेट बिछायो। रातो कार्पेट बिछाइसकेपछि सिक्किम भारतमा विलय गरिसकेपछि गद्दार एउटा मुलुकको गद्दार होस् त भनेर आएर गएर कलकत्ताको ओडारमा बसेर जीवन अर्पण गरेर मृत्युवरण गर्नु बरोबर लेन्डुकले श्रीमतीले छोडी सबैले छोडे। त भारतको पनि एउटा राजनीतिक ट्रेन्ड छ र जो नेसनल ट्रेन्डले त बुझ्छ नि त कुन देशको कस्तो मान्छे भन्ने कुरा एजेन्ट हो कि देशभक्त हो भने। देशभक्तलाई त सबै देशका शासकहरूले सम्मान गर्छ नि। आज हामी भारतका राजनीतिहरूसँग हाम्रो पनि राम्रो सम्बन्ध छ, बिजेपीका नेताहरूसँग, वरिष्ठ नेताहरूसँग मेरो आफ्नै पनि राम्रो सम्बन्ध छ। तर मैले चाहिँ उठाएका यी मुद्दाहरू उहाँहरूसँग अनौपचारिक छलफलमा तपाईँले राष्ट्रको पनि उठाएको मुद्दा राम्रो भन्नुहुन्छ। यो त नेपालको राष्ट्रिय समिति महत्त्वपूर्ण भूमिका हो भनेको त रेस्पेक्ट हुन्छ नि। जब बिकेका जो तपाईँले भने जस्तै लैन्चरबाट पैसा बुझ्ने, रबाट पैसा बुझेका छोराछोरीलाई एउटा सामान्य स्कुल कलेजमा पढाएर मासिक खाएर बिकेका भदुवाहरू छन् नि नेपालमा राजनीतिक दलहरूभित्र। ती भदुवाहरूलाई त इन्डियनले पनि त चिने राम्रोसँग। आफ्नो काम दुनो सजामा खेत लाग्नुमा पऱ्यो भने लुकाइदिने, तिनीलाई राजनीति व्यवहार त गर्दैनन्, तिनीहरूले लेन्डुलाई चाहिँ व्यवहार गर्छ। त्यसले हामीले नेपाल भारत सम्बन्धलाई अब नयाँ ढङ्गबाट परिभाषित गर्दै अगाडि लानुको निम्ति, नेपाल चीन सम्बन्ध नयाँ ढङ्गबाट अगाडि लानुको निम्ति यस्ता नागरिकता ऐन जस्ता मात्रै मुद्दा होइन, अन्य जलस्रोत सम्बन्धी सम्झौताहरू, हतियार सन्धि सम्झौताहरू, गोर्खाबन्दी सम्बन्धी सम्झौताहरू, यी समग्र सम्झौता प्याकेजमा अब हामी बसेर पुनर्विचार गर्नुपर्ने युग आयो। यसमा भारतका सत्ताधारी प्रचण्डले त्यसै कुरा गर्थे, मोदीले भेटै दिएन कि प्रचण्डले किन हिजो उसले प्रचण्डले भारतको चाहिँ एउटा सामान्य खुबिया चलाएका मान्छेलाई मोदीले किन भेट दिन्छ? उनले त बुझेछन् नि। यहाँ सुरुङ युद्ध खुलाएर यहाँका कार्यकर्ताहरूलाई बेवकुफ बनाउनु, उहाँ गएर 58 सालमा चाहिँ तपाईँ बाजेबीले हजुर म हजुरको सेवक भनेर बिन्ती पत्र पठाएको त भारतीय शासक वर्गले त चिनिहाल्यो नि त। माउरम भन्नुहोस्, प्रचण्ड भन्नुहोस्, होइन शेरबहादुर भन्नुहोस्, यी पार्टीका दलका नेताहरूलाई त उनीहरूले खेतला बनाएर परिचालन गरेका कुरालाई उनले तपाईँले अलिकति स्मुथली एउटा कुरा भन्नु कि राष्ट्रपति फिर्ता गरेका होइन, पुनर्विचारको लागि ब्याक गरेका हुन्, इट मिन्स सी विल पास इट होइन। अब अहिलेको उसमा दलहरूले पुनर्विचार गरेर केही मुद्दाहरू सबै अहिले नागरिकता ऐनका सबै मुद्दामा हाम्रो आपत्ति होइन है। अङ्गीकृतको सवालमा अब जन्म वंशजको नागरिकता कसलाई दिने कसलाई नदिने भन्ने सवालमा होइन, अनि त्यसपछि बेवारिसी बच्चाहरूले नागरिकता पाउने सवालमा यस्ता मुद्दाहरूमा पुनर्विचार गर्नुपर्छ भन्ने कुरा हो। नभएर एउटा टाइम टेबलको राखेर र नेपालको राष्ट्रिय स्वार्थलाई अलिक ख्याल गरेर गर्नुपर्छ नेपालमा। नत्र भने आज दक्षिणको कुरो मात्रै होइन, उत्तरले पनि यसै गरी खुकुलो नीतिको अनुसरण गरिदियो भने के होला भन्ने गम्भीर प्रश्न हो। जोस्, थ्याङ्क यू भेरी मच। हस्, अवश्य।